सुप मोमो बनाउनको लागि मैले यहाँ एउटा फ्राई प्यान बसाली ग्यास अन गरेँ। त्यसपछि यसमा मैले 2 टेबल स्पुन जति तेल खनाएँ। तेल चाहिँ तातिसकेको छ। तेल तातिसकेपछि मैले यहाँ चाहिँ गार्लिक चप राखेँ। गार्लिक चप राखिसकेपछि मैले एकछिन यसलाई चाहिँ सते गरेँ। सते गरिसकेपछि ल हेर्नुहोस् त हल्का ब्राउन हुन थालिसक्यो। ब्राउन भइसकेपछि हल्का ब्राउन भएपछि मैले यसमा चाहिँ 3 टेबल स्पुन जति मैदा राखेर फेरि मजाले ल हेर्नुहोस् यसलाई पनि हल्का ब्राउन हुने स्टाइलले पकाउने छु। त्यसपछि अब चाहिँ ल हेर्नुहोस् त हाम्रो हल्का ब्राउन हुन लागिसक्यो। यो चाहिँ एकदम लम्स नहुने हिसाबले पकाउनु पर्छ है। अब त्यसपछि मैले 1 डाडु मात्रै पानी हालेर यसरी मजाले चलाएँ है त। यसरी धेरै पानी हाल्नुभयो भने यसको लम्स बस्छ धेरै, अर्थात् लम्स छुटाउनको लागि घोल्नको लागि टाइम लाग्छ। त्यसैले मैले पानी चाहिँ 1 डाडु राखेर चलाइ फेरि पुनः 1 डाडु राखेर फेरि बाक्लो हुँदासम्म मजाले पकाउने। अब यसमा चाहिँ मैले टेस्टिङ पाउडर, नुन र ब्ल्याक पेपर, मरिचको धुलो राखेँ है। मरिचको धुलो राखिसकेपछि अब यसलाई चाहिँ फेरि पुनः यो गाढा हुन लागिसकेको छ। मैले थोरै पानी राखेको छु त्यही भएर अब हेर्नुहोस् गाढा भइसकेको छ। त्यस कारणले फेरि मैले यहाँ 3-4 डाडु जति मैले यहाँ पानी राखेर यसरी मजाले फेरि मिक्स गरेँ। यसरी मिक्स गर्दाखेरि तपाईँहरूको चाहिँ सुप चाहिँ लम्स बन्दैन। त्यसै गरी मैले चाहिँ यहाँ सोया सस र थोरै दुध पनि राखेँ। सोया सस र दुधले एकदम सुपलाई टेस्टी बनाउँछ है। त्यसकै गरी मैले यहाँ चाहिँ कन्सुमी पनि राखिसकेँ। कन्सुमी राखिसकेपछि मैले यहाँ मोमोको पिसहरू 8वटा जति मैले राखिसकेँ है। 8वटा राखिसकेपछि यसमा मैले पिरोको लागि रेड चिल्ली पाउडर पनि राखिसकेँ। यदि तपाईँहरूले पिरो खानु हुँदैन अर्थात् मन पर्दैन भने पिरोलाई चाहिँ स्किप गर्न पनि सक्नुहुन्छ है त। यो राख्नै पर्छ भन्ने जरुरी छैन। एकछिनपछि हाम्रो यो मोमो चाहिँ उम्लिन लागिसक्यो। यो मोमो चाहिँ मैले डिपबाट निकालेर राखेको हुनाले लगभग मिनिमम पनि 15 मिनट जति पकाउनु पर्छ। यदि तपाईँले नर्मल अर्थात् उतिखेर बनाएर राख्नु हुने हो भने मोमो चाहिँ 10 मिनटमै पाकेर रेडी हुन्छ। ल हेर्नुहोस् त कस्तो मजाले भुकु गर्दै पाकेको छ। यसरी बनाएको मोमो चाहिँ एकदम खानको लागि हेल्दी हुन्छ है त। बच्चाहरूले नि खान सक्छ। यो खुर्सानी नराख्ने भने यो एकदम टेस्टी हुन्छ है। ल हेर्नुहोस् हाम्रो मोमो बनेर पनि रेडी भइसकेको छ। अब मैले यसलाई चाहिँ यसरी बोलमा निकालेँ। बोलमा निकालिसकेपछि यसलाई चाहिँ मैले अब डेकोरेसनको लागि यसमाथि मैले प्याजको पत्ता राख्ने छु। प्याजको पत्ताको साथमा मैले तोरीको तेल पनि यसमाथि खनाउने छु। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब पनि गरिदिनु होला। ल हेर्नुहोस् मैले मजाले माथिबाट तोरीको तेल पनि खनाइसकेँ है त।